पुरपुराले के खाइन हामी कतिजना भएको थियौँ नि थाहा छ तिमीलाई, त्यहाँदेखि हामीले मारेको छैन हल्लासँग। तपाईँहरूलाई पनि ह्याप्पी दिवाली तिहार हौ, ए ह्याप्पी तिहार, ह्याप्पी तिहार। हजुर बाबै, नमस्ते बाबै, हामी जनसेको थाल्यौँ, छिटो आउनुहोस्, धरा जनसेको थाल्यो हो, हामी जनसेको थालेको हौ, जन छेक्दैछौँ हामी, छिटो आउनु हजुर, भूगोकोमा त छौँ हामी, भूगोकोमै छौँ हो हामी, आउनु भन्नु न सक्नु, भूगोकोमा हौ, जन छेक्दैछौँ हामी त, छिटो आइहाल्नु ल, जन छेक्दैछौँ क्या हामी त, छिटो आउनुहोस् न, रदले माको छोरी तर झड्के ल अरे, रदलेमा छाको ऊ हो चौको बहादुरको दाजुको, चौकोबाट होइन ऊ जेठाको चाहिँ, जेठाको इटेरीको पर ऊको लाङ्गे जेठा बाजेको नातिने छोराको छोराको नाति छोरी झन्के टिका लगाउने कार्यक्रम चलिरहेको थियो हाम्रो चाहिँ जेठालाई, विश्वले चाहिँ सान्तानासँग म गएपछि आउँछ,
माथि पनि ल सायद भइस है टाइम भयो ठिक छिस्तिर पनि लागेको थियो छेत्री आउँछ त अनि के भन्नु ताईको मजाले आउँछ मेरो पनि आउँछ फेरि अरू पो आउँदैन त छेत्रीकै त पारे कान्छीर त छैन मेरो त सबै छैन टुक्राउँदै हालेको के हो लाउन भन्दा नाकमा झारेर के पहिले पहिले त क्यान्सर लाग्छ अरे भन्थे रोप्दाखेरि मान्छेहरूले फेरि खानु हुन्छ खाँदै रहेछ मान्छेले मैले फर्स्टमा त इन्डियन आर्मीको त्यहाँनिर त्यहाँनिर सजाउन आएको बाख्रा पाल पाल्यो भने चाहिँ यो रोप्नु पर्ने छ कि पलागी गर्दैछ हाम्रोमा छ यो के अरे यो त परतिरको यो किची हो राई दाइले हो हाम्रोतिर त यसमा त के हुन्छ ल है लग है सन्धि भन्छ आउँछ हुन्छ नि काट्दै खाने यो होइन नि त मिचिलेमा हुन्छ हौ यस्तो खालको मिचिलेमा मिचिलेमा नन्द हुन्छ मिचिलेमा त किन यत्रो हुन्छ त होइन यस्तै घाँस हुन्छ कि घाँस चाहिँ त्यस्तो घाँस यस्तै हुन्छ नि यो बाख्राहरूले बच्चा खान्छ नि चन्द्रहरू नलाउने खै जाने गएकोमा यसो पोहोर त गइस अब बास गर्छ म चाहिँ गएको छैन यस्तो पनि हुन्छ नि त यता अब गर्दिनँ भने चाहिँ आश हुँदैन किनभने हाम्रो अब छैन बाजेको नानी हो तर उनीहरूले पनि हाम्रो हामीलाई भन्दा उनीहरूलाई नजिक छ त्यो भएर पनि भएर चाहिँ माथि नजिक बसेर हो त्यस्तो भएको त्यही हो त्यस्तो उनीहरू माथि माथि नजिक बस्छ फेरि यता गाईहरू फेरि यसो गर्दाखेरि अलिक यता मनिरहेको गाईहरू फेरि उता त्यस्तो छ बसेको नानाहरू त गाउँमा नबसेको होला नि पहिलो पनि जानु त नानाहरू सानो सानो चिनेर त कसैलाई चिन्दैन होला म त भेट्नु त भेटेको त घर पनि गएको पहिले तर म पनि चिन्दिनँ मोटीमोटी हुनुहुन्छ जस्तो लाग्छ मोटीमोटी नै छ मनुका पनि मोटी नै छ नि मनुका खै हङ्कै बस्छ निकै हो त मनुका हानेको राजेशको नाना होइन
अनिता भनेको सबभन्दा काली छ पातालीको छ हामीलाई पहिलो म कमाली पनि सयपत्रीको उमै हिजो हानेको उमेर क्यारे फुल गरेछ यसवाला इटरमा कम्ती महँगो थिएन यसपालि यहाँ फलेन छ त ए फुल भएन छ क्या अगाडि हेल्प गरेँ होइन यसपालि राम्रो गर्यो नि त बाले र हन्तले ल्याउनेलाई कारवाही भनेर उ गरेको नि त अनि काठमाडौँमा त प्लास्टिक फुल नि त बेड गर उ गऱ्यो सबै बाले लडायो नि त प्लास्टिक प्लास्टिकको फुल त चेक गर्दै ल्याउँदै फोल्दै यहाँ पनि अब त्यही भनेको रहेछ तर एक दुई ठाउँ त अस्ति कता कता त देखेको थियो अरे तर महँगो भनेर किनेन अरे पैसा टन्न ल्याइहाल्यो नि त पाँच करोड चालिस लाख अरू नाचेर पैसा ल्याउँछ घर त भाषण गरेर ल्याउने भयो लगाइदिनु पर्दैन धेरै खाले लामन्दा भोलि पर्सि निपर्सि छ पाक्दैछ अब काट्ने बेला कहाँ छ हरियोको लाउनु त्यो रातोको बिचमालाई त अरे अहिले धेरै ठिक भयो नि त त्यो त लगाइदिएको म त धेरै खाने त राम्रो त्यस्तो हुँदो रहेछ मलाई अलिक नरेन्द्रले त्यसो त भनेर अब फेरि अर्को चाहिँ गरेछौँ त नि अस्ति हामीले लिएको होइन रहेछ झिँडेर नलाइदिने भनेर
के हो टिटी गरेको ए कसको फोन आयो हेलो ज्वाइँ पनि यो गमको लडिरहेको थियो अरे फेरि खप्पर पनि फुटेको छैन अलिकति त्यो आउँदाखेरि कसैले हेर्काए जस्तो कि अनि त्यस्तो भएको मान्छे एक वर्ष भइसक्यो बोल्दैन पनि चल्दैन पनि हस्पिटलमै छ ओ माथि हाम्रो गाउँको छिमेकीको ज्वाइँ अनि त्यसको उसले त्यो छोरी पनि डिप्रेसन भइसक्यो त्यो फोन बुढाको त्यत्रो भइसक्यो त अहिलेसम्म केही त बोल्दैन पनि यसो हेर्न मात्र थालेको छ अनि यता छ यो त ऊ जस्तो भएछ है पिठो आखिरी त उसै हो त मैदा जस्तो आँटा जस्तो कहिले त के फुलको जस्तो पिठो निकाल्थ्यो त गाउँमा त होइन दबाई हुन्छ क्यार त्यही एउटा किताबमा देखाएको थियो काम छ पो पहिले भन्दा कति धेरै पहिले अनि त्यति बेला तालिम लिएर उएर दिएको यसरी उठाएर खानु त कति गाह्रो हुन्छ मेरो त हात त्यो हो त बाबु त लाइन दिनु त
भिडियो मात्रै गर्ने हो कि भिडियो पनि गर्ने हो माला त यसपालि त यहाँ बस्ने मान्छेले कस्तो बनाओस् भनेर सोध्नुहुन्छ लैजाऊ न चार भाइलाई लैदिउँ न के सक्ला भोलि बसे माग्नु पर्छ उता पानी यो फोटो हेर्नु त यस्तो ठुलो चाहिँ फुलेन हामीले रोपेको यताबाट ठ्याक हजुर न गरिसक्यो अझै खिचे छैन लिएर के खिच्यो स्टोरीमा हाल्नु आँटे क्या मैले खास एकदम स्टोरीमा हाल्नु लाग्छ त्यो भएर चार भाइलाई छैन कुन कुन कलर हुन्छ नि त हातले छेकिरहेको छ यताको अम्लाले यताको खास अहिले खिच्नुपर्छ फोटो ल कुन कुन भाइलाई कुन कुन कस्तो कस्तो खुल्छ त्यस्तो लाग्यो न मेरो त तल पनि छ मेरो त दाइलाई लैजाउँ न दाइलाई अस्ति मैले भनिदिइराखेको छु दसवटा के परेन अभिषेक हजुर म पनि त्यही भएर ब्यागमा हो पनि हिँडेर एउटा अभिषेकले बनाएको छ त्यसले त भनेको त यो त्यसैले भने मैले अस्ति कतिवटा लिएको तर यो हामीलाई लाउनु यो दिँदैन कि हामीलाई लाउनु हुन्न भन्दो रहेछ कि यो यो त लिम्बू भयो नि त पूजा गर्दा त्यो पारतिरको पारतिर चलाउँछ नि होइन त धामी बस्दादेखि लिएर यसको उखान चाहिँ अरे है लिम्बूहरूको चाहिँ हो के अरे केही नलागोस् भनेर हाम्रो चाहिँ हामीले त्यो पूजा गर्दा पठाउँछ अरे लिम्बूहरूको चाहिँ अनि यहाँ केही नलागोस् भनेर छिरेको अरे क्या हामीले चाहिँ सारेको उनीहरूले फेरि नलागोस् नलागोस् भनेर यहाँ छेकेको अरे क्या मेरो त मासु छैन तातो छ मासु अहिले तपाईँ मासु हुनु हेर्छ नि के यस्तो रे भयो एकदम साथमा सक्यो कति भएर
ल हामीले चाहिँ टिका सिका लगाइसकेर चाहिँ अब टक्कसँग अहिले खाँदै पिँदे कार्यक्रम चलिरहेको छ है। भइरहेको छ घाइला पनि बस म त भोक आउनु फोको आउनु हाम्रो चाहिँ टिका लगाएपछि यस्तो ढोकभेट कार्यक्रम चल्छ मैले जस्तो माथि माथि हातमा गर्नु छ आज हाम्रो अन्तिम होइन त यो टिका लगाइ अन्तिम ए भाउजू भाउजू त कतिखेर आउनुहुन्छ बेलुका त जेठी चाहिँ नआउने मुखमै खानु भाउजू मुखमै खानु पर्ने कति साल पछि लाग्यो घुमिन् त्यतिकै टिका लगाएँ त्यतिखेर म पनि आएको हौ भोलि धेरै अगाडि छ पाँच छ वर्ष अगाडि छ वर्ष भयो होला गएको कति भयो दुई वर्ष होला तिन वर्ष भयो होला नभए तिन चार वर्ष भयो नि चार वर्ष कि पाँच वर्ष भयो हौ त म पनि थिएँ त्यतिखेर भाउजूहरू त्यतिखेर यति बेला राजु भर्खर आएको दुईजना चाहिँ टिका नलाउने जेठी बोल्दैन त हाँसो मात्र त जेठी त के भयो साँच्चै सेतो न सेतो खै जेठी बोल्दैन ट्याङ्कीको पानी केमिकल लगाएर अरे क्या गोरो खालको गोरो पनि फेरि लप्ली सप्ली होला नि अनि बुहारी चाहिँ किन नलेखेको बुहारी अब पोहोरको साल अलिक बिमारी भयो सकेन यसपालि अब भाइ आमाहरू पनि आएको भाइ पनि छ ए आमा सासू आएको छ घरमै भाइलाई लगाइदिन्छु जानु कस्तो छ हौ बुहारी चाहिँ गाउँ घरमा मिलेकै छ फोटो छैन मिलेकै साँच्चै हो को भयो जेठाको सासू त कान्छाको सासू होइन होइन हाम्रो सौरेपट्टि चौकबहादुरको दाइको दाइकी भाइ चौकबहादुर चौकबहादुर साइलाको छोरा जेठा होइन आम म अन्तिममा पो टिका लगाएर उल्टो आज त कुन चाहिँ हरियो लाउने आमा हो भुटानीको भयो यो मोटी चाहिँ साली हो बेलाइतेहरू भन्नु त छ त नि बेलाइते बेलाइते होइन विकासे भाउ मान्छेको टिका कस्तो राम्रो बुहारी चाहिँ अलिक कुबेत धेर बस्छ क्या त्यही भएर अलिक
बेलाइ पेवासेको मोटी हुँदो रहेछ है बेलाइ बसेको मोटी हुन्छ रहेछ कुरो त्यसो रहेछ यो त साह्रै गफ गफ नगरी बाँचिँदैन अरे कि अनि त्यो कालिदासको श्रद्धाञ्जली दिनु जाँदाखेरि त्यो पर उमा चाहिँ के गरेर बसेको खोला दास काट्दै थियो कि बिमारै त्यो भयो कि दास काट्नु छ सातजना मान्छे लगाएर झ्याप्टा दास काट्नु साला दिनमा 15 घन्टा काट्नु सकेन किन कहाँ काट्न तान्नु सकिँदैन अनि त्यस्तो मिसिन लगाएर टटटट हानेको खेतबाट 80 घन्टा काटे काट्नु भनेको 5 दिनमा पनि 70 घन्टा काट्नु सकेन दिमाग खराब किन्दाखेरि बरु 300 रुपियाँ 350 रुपियाँ घन्टा पाउँथ्यो होइन 450 रुपियाँ घन्टा पर किन चाहिँ काट्नु पर्यो अब 100 रुपियाँ घन्टा पासी नकाट्नु त 50मा काट्ने भयो 150 रुपियाँ त पर्छ भनेर काटेँ अरे 400 रुपियाँ घन्टा पनि 450 रुपियाँ घन्टा पनि ज्यादा पऱ्यो अनि त्यो बास त्यो एउटा घरमा एक तला ढला गरेपछि छैन चुर्देको चुर्देको सक्यो कम्पनीको हाम्रो त के जाने काम गर्ने हो हाजिरा पाउने अब गएर बस्दै होइन म त ठ्याक्क मैले कुरा गर्दै गएँ दानबहादुर बाबु कता गएछ आज बिहानदेखि त्यहीँ थिएँ भने ठ्याक्क सुत राजाकोमा जानै पर्ने भयो है अनि गटन जाँदा हेरेको ठ्याक्क त खोल्सीमा देख्छु म ती बसेको बिहानदेखि त्यही हो मेरो ड्युटी त्यतिकै बस्छ लगाइदिन्छ नातिलाई चाहिँ कति वर्षपछि लाउनु भयो भाउजूले जहिले लाउँछु बिनाले लगाइदिने हो र पैसा दिने भए त लगाइदिन्छु पैसा दिने भए त लगाइदिन्छु लाइ माग्नेले दिने होइन मलाई दिनु पर्दैन लाइ माग्नेले पो दिने ल त ढोक्नु पर्दैन जिनाले माला भनेको जस्तै हुन्छ हौ कता लागेको यतापट्टि खाली ठाउँमा राखेर घाँटीमा पनि लाउँछ होइन दुइटा झन् राम्रो त अझै त्यो नाग बनाउँछ कि नाग जस्तै बनाइदिनु पर्ने ढिलाउँदा टिका पनि माग हुन्छ आज पनि नचिनेको र दुईजनाले त त्यही त माइलाकोमा गएर सोचेँ जेठा दाइको कहाँ यहाँ पढ्थ्यो भने सफारी छोरीले काठमा पुऱ्याइदिनु बाबु बडाको टिपामा पुऱ्याइदिनु भनेर पुऱ्याउनु भयो त्यही जान्ने भएर लगेर धानबारी बाबा धानबारी सोधिन्छ सफारीमा लगाएर धानबारीमा सिटीवालाले माइलाको घरबाट छोरीले अब काकालाई धानबारीतिर लगेर एउटा घर त्यहाँ सोधिदिन्छ फेरि कता कतालाई फोन कन्ट्याक्ट गर्छ रामदाई रामदाई निस्क्यो क्या बाटो रामदाई निस्क्यो त रामदाई त मलाई चिनिहाल्छ
के भन्छ जेठी मलाई चाहिँ यहाँ छैन उसको चाहिँ अघि दाइले नम्बर दिएर कल गर्छु के साह्रो बिजी हो त 09 कि कति भयो कस्तो गरिन अहिले म देखाउँछु अनलाइन हुन्छ नि कता गयो भनेर कल गर्छु त कस्तो अघि नाना म बोलेको होइन दाजुसँग बिहानै कति 10 बजीतिर गर्नुभएको थियो त्यही त अनि भाउजू त अनलाइन हुन्छ नि नम्बरमा कल गरेर कान्छ भनेर दिनुभएको नम्बर भाउजूलाई गरेको व्यस्त बाबै ढिलो गर्नुभयो बाबाले त आज पर्खिँदा पर्खिँदा अनि बाबै त अघि आएर गफ गर्नु हुँदैछ हामी टिका लाउनु भन्दा अगाडि त नि कसको कुरा पताउनु के ढोक्ने कार्यक्रम चल्यो अब सकिहालौँ न कार्यक्रम भतिजहरूलाई बुहारीहरूलाई गर्दै मेरो त यहाँ ठिक नै त म खोलिदिन्छु अनि भेना फुपाहरू फुपूहरू सबै सन्चै हुनुहुन्छ होला हजुर भेटघाट पनि अब यस्तै है जेठी पनि मोटाएर म अहिले अलिक काम छैन नि त काम छैन हो नि साँच्चै होइन कान्छा मलाई त्यस्तै देखेँ बुझेँ होइन मोटाएको छ जे थियो मोटाएको छ भाउजू चाहिँ मोटे हुनुहुन्छ अनि कोरोना अगाडि जति पहिले दोकान अलिक चल्दैन खटाइ कम छ कोरोना अगाडि जतिको अहिले अलिक उस न स्लो छ नि त अलिक व्यस्त भनेको यो दसैँ तिहारमा अलिक व्यस्त भयो त खाल्दा पराग टोक्न सकिन्छ सालो केटालाई भन्नै बुझ सालो केटालाई हजुर सालो केटो तपाईँहरू पनि दुईजना मात्रै नि नाना भान्जी भान्जी त गर्दै नि होला ए नाति नाति दुईजना बैसा भएको छ
सब्जी ल्याउनु हो अब तिन वर्ष छैन यस्तो प्रोफिट मारेर पाउँदैन नि यति चाहिँ ठिक छ पानी पनि हुन्छ नि त के हो के अहिले हामी प्रोफिट मारे बस्छौँ छोडिसक्यो सबैजना कति दुई बजे त हामी त्यहाँबाट उता गएको चौकीमा उता त फ्याँक्ने गर्ने फ्याँक्ने गर्ने हामी त चाँडै छ नि साइडमै लगायौँ नि दुईजनालाई पर्खिँदा चाहिँ ढिलो भयो न त हामी हिँडिसक्थ्यौँ पो त माथि टेबलमा राख्यौँ हेलो छैन किन कपालाई पठाएको ए अफिसर चाहिँ गइसकेको ठिकै छ त बस्दै गएको त के भयो लामै भन्नु के अहिले हाम्रो गाईलाई भर्ती हो त्यसले गर्दाखेरि हाम्रो काम गर्दापछि जब थियो पछि गरी मलाई त बाँदर भन्नु हौ त्यो उसले भन्नु क्याम्पको ट्राइनरहरूले त मलाई बाँदर बाँदर भयो बाँदर चाहिँ गरेको भएर त्यो ऊ क्याम्पमा त्यो ट्राइनरहरू देखिन्छ कि अब यहाँनिर यो तिन कुने घुमेर पुरा क्याम्पमा पस्नु पर्ने क्याम्पबाट अब रनिङ सुरु हुन्छ तिन कुने घुम्नु म जानुपर्ने म त गएर कति थाकी सक्दाखेरि मान्छे आउँछ दुई हजार अस्सी सालको भाइ 81 साल पो त है मैले बिर्सिसकेँ नेपाली 18 गते आजको दिन 81/7/18 ल एक दुईवटा शब्द जाओस् न आज हाम्रो भाइटिकाको दिन दुई हजार 81 सालको हामीले भाइटिका मनाएर हामी सबैजना आज फोटो खिच्दै भिडियो गर्दै रमाइलो गर्दैछौँ हामीले ल आउँछ ल खोइ त भिडियोमा छ त नि ल देउसुरी हान्ने हुँदै एक लट
खोइ कोइ बोल्दैन त हौ आजको लास्ट टिका होइन त यो आजको लास्ट टिका तलको बा तपाईँहरूको ऊ आयो कि के हो पाहुना पाहुना आए जस्तै यसपालि त्यति आएन साढे पाँच हजार ठिक्क बनाएको थिएँ यसपालि त्यत्रो गएन गएको मलाई दिनु न त नि साढे पाँच हजार यो चाहिँ नाकमा लगाइदेऊ न मलाई भनेको खोइलाई पनि दिँदैन लास्ट हेपेर त्यो मलाई यहाँ यहाँ जेठीले लास्ट हेपो त हौ जेठी त खोइ ओइ जेठी होइन म त जेठीदेखि माइली पो त जेठी माइली राई माइलीले गाउँदै छु गाउँको त बुहारी खालमा जेठी त तिमी नै हो नि कुमार आया हुन्छ ऊ असन दाइ अनि त्यहाँदेखि बिहा पहिले गर्ने भनेको बिहा गर्ने त मै हो र म आएपछि सबैजना पछि आएको सबैजना होइन तर बिहे पहिले गर्ने राजु हो नि त म हामी नै सानो थियौँ अब राजु म भन्दै म आएको अनि त्यहाँदेखि ऊ आयो अनि त्यहाँदेखि माया आयो त्यहाँदेखि ऊ के अरे विमल आयो मङ्सिर पुष्मा गएको अनि एघार चौतिस साल है अहिले म पहिले आएको हो पहिले आए पनि आयो त नि सकिन्छ भन्दा त्यही त आइहाल्नु सक्यो त अब सक्यो त अब जेठी त के हो म आएको अनि त्यहाँदेखि यहाँ आयो त्यहाँदेखि माया आएको त्यहाँदेखि विमल आएको दुई तिन महिना अगाडि पुष्मा यो टाउको माला चाहिँ साह्रो किसिम राम्रो रहेछ हेर्नु त यो यस्तो के दाना गाउँमा अब सहरमा त अलिकति नराम्रै भन्छ होला होइन गाउँमा ढोले भनेर चिनेको ढोलेले यस्तै लाउनु पर्छ अरे कि अगाडि गुठ्नु पर्यो किनेको पनि हेर्छु स्वागत छ भिडियो हालेको छ देउसी खेलिन आउँछ देउसी खेलेको भिडियो हालेको छ अब खेलिन त कि भन्नु मैले हेरेको छैन आएको चाहिँ आएकोमा चाहिँ गरेको मेरोमा त्यो त हेरेको छु त आएको त आएको थियो अनि फेरि गाउँ हो कि गाउँ ठाउँ लगेको थियो केटोले अनि फेरि मधेसको देउसी छ थाहा पाउँछु नि त म अहिले कि सानोमा इन्डियामा दस पढेको कि नेपालमा एकैचोटि सोह्रो हुन्छ अनि त्यसले सोह्रो हुनु सकेन राख्नु खान्छु पछि छिटो खाँदा चाहिँ मर्छ त्यो दिलो खाँदैन त्यसले चाहिँ सिधे गएर छिटो र हिट हो भने नि तल गएर उसलाई चिसो दिनुपर्छ उसलाई एउटा बियर दिनुपर्छ होला शान्तुलाई बियर होइन एउटा एक बदल ल लामाको बाटो लामाको बाटो बहिनी रतन छाबाट छोरी के छोरी
स्यामाको छोरी परेको उता लामाको बाटो होइन मैले त ठोक्छु रिस उठ्छ सत्य एक्कासी सालमा पनि टिका लाउने मौका भयो अब यसै गरेर जिउँदै तिहारमा कहाँ कहाँ देउसी हौ एक सय छ वर्षसम्म के हुन्छ तिहार हुन्छ तिहारमा टिकिनी धारामा टिकी एक सय छ वर्षसम्म नानु न त्यत्रो त नजाने भनिन्छ नि अब तर दुःख पाउने हो धेरै बाजे ए देउसु रे भन अरे परिला हजुरले भनेको खै भटाउनु न देउसुरे खेल्नु मान्छे भटाउनु जानु न भाइ अझ भिडियो अपलोड गरिदिनु पर्यो भने नहुने भयो यार भिडियो लगाइदिउँ भनेको नहुने भयो के भयो त्यही अब पालै पालै सबै के एकैचोटि एक मुष्ट मलाइदिउँ भने अनि सबै एकैचोटि लाउँदा हुँदैन र त अब त्यही त व्रत नि भनेको म पनि निस्किनु पर्यो भनेको गाउँ बाटोले गर्दा तपाईँ कहिले जाने गाउँ खुब जान्छ भनेर बोलेको बोलेको गर्दै लै लै मर्दै गर्नु के भन्नु पैसा लगाइदिनु भन्दा लगाइदिनु है त उयो ऊ भनेको होइन के त्यो चाहिँ भोलि हामीले मर्दाखेरि पनि त हो टिका लाउनु पर्छ नि अनि मात्रै खुल्छ क्या ल भाउ चाहिँ झर्ने भए झर्नु आइसकेसम्म अब भोलितिर गफ गर्नु आउनु न दुःख सुखको गफ गर्नु बाँकी नै छ त नि जानु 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 नमस्ने क्या पुसै यस्तो ए जाने भए झर्नु किन झर्नु छ बरु बस्ने भए बस्नु त्यसो काका कुरा पनि राम्रो काटिहाल्नुपर्छ क्या कि बस्ने भए बस्नु बस्नु भन्नु त्यसो भए बाबै जाँदा भयो त नि त्यसो भन्नु क्या अहिले हाँ अरे बाबै त भोलि जाने र त नत्र बाबै पनि बसिहाल्नुहुन्छ त नि अब बाटो उठै दुजुक्क म बस्ने भन्दा त बाबैले बस्ने त उठो मलाई हेपेको नि बुझ है हेपेको कि ल राम्रोसँग जानु है बाबै भाउजू ल जानु है राम्रोसँग भोलि चिसो बनाइराख्नु चिसो बनाइराख्नु भोलि म कल गरिहाल्छु तर तपाईँ उठाउनु त हुन्न कि होइन बस्छ के त्यत्रो अस्ति अनि कार उपचार गर्दा काठमाडौँमा एक्लै बसेको एकदम लाएको छ भोलि आऊ भन्नु हुँदै थियो भोलि आएको छ झर्दा पनि आऊ भन्नु हुँदैन क्या भित्र अर्को जेठीभित्र चुपचाप छ त हौ अर्को जेठीलाईभित्र चुपचाप छ त नि एउटा छिटो भयो भने आउँछ
आजको तिहार सकियो यसपालिको तिहार यसपालि हाम्रो थोरै थियो 81 भयो होला यसपालिको असानको नानी त आएन होला होइन छोरीहरू सक्यो ल सक्यो आजलाई बाई बाई